हेलो एभ्रीवान वेलकम टु आवर च्यानल टुकुस टेक्नोलोजी। आजको यस भिडियोमा चाहिँ म eSIM को एडभान्टेज र डिसएडभान्टेज छ्याक्क पार्दिने छु। सो तपाईहरुले अब eSIM युज गर्न पाउनुहुनेछ किनकि नेपाल टेलिकमले eSIM लन्च गर्दैछ। सो त्यही भएर तपाईहरुले एडभान्टेज डिसएडभान्टेज जान्नु पर्ने हुन्छ र म यो भिडियोमा छ्याक्क पार्दिने छु। सो भिडियो स्टार्ट गरौँ है त। सो एडभान्टेजबाट कुरा गरौँ हैन, eSIM हरु तपाईहरुले युज गर्नु भयो भने चाहिँ के हुन्छ भनेपछि यदि तपाईहरुको मोबाइल eSIM युज गर्न मिल्ने मोबाइल छ भने कस्तो अब तपाईहरुको मोबाइल हरायो काहीँ जाँदाखेरि भने त्यो मोबाइल ट्रेस गर्न मिल्यो किनकि त्यहाँ eSIM भनेको चाहिँ त्यो पहिले चिप लागेको हुन्छ मोबाइलमा। मोबाइल बनाउँदाखेरि नै त्यहाँ भित्र चिप लगाइदिएको हुन्छ र त्यसलाई प्रोग्राम या कुनै कोडबाट त्यो जस्तै नेपाल टेलिकमले त्यसमा सर्भिस प्रोवाइड गर्छ है त, त्यसलाई लिंक गर्छ। सो त्यसरी अब तपाईहरुको मोबाइल हरायो भने के हुन्छ भनेपछि अब त्यो मान्छेले त सिम निकालेर फाल्दिन पाएन। सो त्यसले मोबाइल अन गर्ने बित्तिकै त्यो आफ्नो फोन नम्बरको लोकेसन त थाहा हुने भयो नि त, त्यो नेपाल टेलिकम सेन्टरमा जाने भयो। सो त्यही भएर त्यसरी तपाईहरुले चाहिँ आफ्नो फोन हराएको चाहिँ छिट्टै सजिलै तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ। यो भयो एकदमै मेन एडभान्टेज है त। फोन हरायो भने टेन्सनै हुन्न के, कसैले अन गर्यो फोन हराउने बित्तिकै त्यो कहाँनिर अन भयो लास्ट लोकेसन त्यो थाहा भइहाल्छ र कसैले छेडछाड गर्न नि पाउन्न किनकि त्यो सिम चेन्ज गर्दाखेरि नि नागरिकता सागरिकता चाहिन्छ नि त। सो त्यो भयो है त। अब अर्को कुरा चाहिँ के रह्यो भनेपछि अब मेन एडभान्टेज चाहिँ के भयो भने चाहिँ अब तपाईहरुले सिम फिजिकल सिमहरु हाल्न परेन हैन र त्यो फिजिकल सिमको ठाउँमा चाहिँ अब त्यो ठाउँलाई यदि हामीले बन्द गरेर या त्यो ठाउँको सट्टा अरु कुनै त्यहाँ हामीले ड्राइभहरु कनेक्ट गर्न मिल्ने ठाउँ बनाउन सक्यौं है त मोबाइलको पटमा, या त्यो नि भएन भने मोबाइललाई पुरा वाटरप्रुफहरु त्यस्तै गराउन पाइयो के किनकि त्यो ठाउँहरु यदि त्यो वाटर जाने ठाउँ हो नि त, लिक हुने ठाउँ हो। सो त्यो लक भयो भने त जान्न नि त। सो त्यो चाहिँ एकदम एडभान्टेज नै भयो हैन त्यो पनि। अब डिसएडभान्टेज चाहिँ के रहेको छ भनेपछि अब जस्तै इन केस केही इमर्जेन्सी पर्यो र तपाईको मोबाइलहरु शटडाउन भयो हैन या कुनै एक्सिडेन्टमा क्र्यास भयो भने चाहिँ तपाईहरुले अर्जेन्ट कल गर्न चाहिँ मिलेन किनकि त्यो सिम हामीले सार्न मिल्दैन नि त। त्यो फिजिकल सिम भएको भए सार्न मिल्थ्यो। त्यो चाहिँ एकदम डिसएडभान्टेज रहेको छ। तर अरु फाइदा हेर्ने भने चाहिँ एकदमै फाइदै छ हैन eSIM। अब त्यो डिसएडभान्टेज भयो हैन एउटा। अर्को डिसएडभान्टेज चाहिँ के भयो भनेपछि अब कुनै मोबाइलमा सपोर्ट गर्दैन हैन, त्यो पनि त एउटा डिसएडभान्टेज हो नि त। सो यो दुईटा चाहिँ डिसएडभान्टेज हो तर यसको चाहिँ खासै हुन्छ नि भ्यालु त्यस्तो छ हैन किनकि अब त्यो डिसएडभान्टेज हटाउने कोसिस त गरिराख्छ नि त, टेक्नोलोजीमा चेन्जहरु आइराख्छ। सो त्यही भएर eSIMहरु एकदमै फाइदा छ र तपाईहरुको मोबाइलमा युज गर्न मिल्छ भने युज गर्दा हुन्छ, एकदमै फाइदा पुर्याउने छ। मेन त तपाईहरुको मोबाइलको सेक्युरिटी पर्पजको लागि र मोबाइलहरु हरायो भने बिन्दास पारामा भेटाउन सक्नुहुनेछ। सो आजको लागि यति नै, फेरि आउने छु नयाँ टेक्नोलोजीको भिडियोको साथमा। सो बाइ बाइ गाइस, सी यू।